Hello friend, welcome to my Technical Nepal YouTube channel. In this video, I am going to unboxing the new tripod. This company name Yunfeng Tripod 338. This tripod is best for beginner YouTuber. So in this video, I will tell you all the advantages, features, disadvantages of this tripod. So let's start the video. साथीहरु यो चाहिँ मैले तपाईलाई अघि भिडियोमा भनिसकेको छु, फर्स्टको ट्युटोरियलमा भनिसकेको छु। यो चाहिँ एउटा ट्राइपोड हो। यो चाहिँ युङटेङ कम्पनीको हो, युङटेङ कम्पनीको हो। यो चाहिँ ट्राइपोड 338 मोडल नम्बर जुन तपाईले देखिसक्नुभएको छ। यहाँ चाहिँ एउटा ट्राइपोड छ, यो ट्राइपोड हो। यो मोबाइल होल्डर, यो चाहिँ बेसिक बिगिनरको लागि ठिक छ। यो मोबाइल फोन ट्राइपोड, क्यामेरा ट्राइपोड यहाँ लेखेको छ। The Bluetooth shooter for iPhone iOS and Android 4.3 newer version, newer mobile phone, not for camera. Camera को लागि चाहिँ हैन यो, हैन। अनि यो चाहिँ उही छ, यता पनि उही छ, यता एउटा उही छ। यो माथितिर लेखिएको छ कि यहाँ चाहिँ ट्राइपोड 338 लेखिएको छ। जुन यसको मोडल नम्बर हो, यसको कम्पनी चाहिँ युङटेङ, तर यसको जुन ट्राइपोड मोडल नम्बर चाहिँ 338 हो। लङ हाइट, सर्ट हाइटहरू हैन, 52 mm सर्ट हाइट, त्यस्तै अब मिनिमम वेट, म्याक्सिमम वेट, यी कुराहरू लेखिएको छ। अब चाहिँ यसको अनबक्सिङ गर्न गइरहेको छु म। सो यहाँले चाहिँ यताबाट खोल्नु, यताबाट खोलिसकेपछि यहाँ चाहिँ हाम्रो मिल्छ एउटा ब्याग। वाउ, यो ट्राइपोड चाहिँ ब्याग साइड आउँछ हैन। यो चाहिँ अब मलाई चाहिँ सही लाग्यो यो ट्राइपोड, किनकि सो ब्याग छ यो ब्याग चाहिँ अब बोकेर हिँड्नु मिल्छ। यसमा यसो हालेर जता पनि हिँड्दा तपाईँले आफ्नो ब्लगिङ सुट गर्नको लागि पनि हिँड्न सक्नुहुन्छ। यो चाहिँ ब्याग हो, यस्तो खालको ट्राइपोड छ, ब्याग साइड आउँछ। र यहाँ चाहिँ यो खोल्ने छ, यसले दबाएर यस्तो खोलिसकेपछि अब यहाँ चाहिँ हामी खोल्छु म यसलाई खोल्छु हैन। यहाँ अब के निस्किन्छ अब यहाँ हेरौँ, चाहिँ अचम्म खालको छ। यो चाहिँ ब्याग यस्तो खालको छ साथीहरू, ब्याग हो। र यहाँ चाहिँ मिल्छ यो चाहिँ रिमोट, जुन तपाईँले टाढैबाट पनि आफ्नो फोटो आफै खिच्न सक्नुहुन्छ, ब्लुटुथ कनेक्ट गरेर मोबाइलसँग देख्न सक्नुहुन्छ। यो अन अफ बटन हो, जस्तै लाइट बल्ब चाहिँ देख्न सक्नुहुन्छ। र यो चाहिँ यता चाहिँ चार्ज गर्ने पोर्ट। र यो चाहिँ के हो भनेपछि यो चाहिँ मोबाइल होल्डर, जुन यो मोबाइलको लागि हो। यो मोबाइल होल्डर हो, यो देख्न सक्नुहुन्छ हैन, यो मोबाइल होल्डर हो। त्यसपछि केही कुरा त भइसक्यो। अब यो चाहिँ ट्राइपोड देख्न सक्नुहुन्छ, यो ट्राइपोड वास्तवमा यो चाहिँ यहाँ आउने हो, निकेर राखेको यता राखेको छ। यो चाहिँ एउटा स्ट्यान्ड हो, स्ट्यान्ड भनौँ, ट्राइपोड जे भयो पनि भनौँ, स्ट्यान्ड हो। देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ यस्तो यो लेग छ। यो चाहिँ हैन चिप्किन्छ राम्रोसँग, यसमा टेबलमा चिप्किनलाई राम्रो चिप्किन्छ, यो दग्दैन है, एकदम राम्रो छ। र यहाँ लेखेको छ कि मेड इन चाइना, यो चाइना कम्पनीको YF 3388। यो ट्राइपोड चाहिँ एकदम राम्रो छ हैन, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ रोटेट गर्नलाई धेरै राम्रो हुन्छ यो हैन। यो चाहिँ रोटेट गर्ने हो, यो पनि रोटेट गर्ने, यस्तो गरेर तान्न सकिन्छ, यस्तो फेरि यस्तो गर्नु मिल्छ हैन। अब यसको बारेमा चाहिँ अब फुल रिभ्यू दिन गइरहेको छु म, त्यो चाहिँ अर्को भिडियोमा।